दुवै गुराँस पनि फुल्छ यहाँ एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर हाम्रो विराटनगर। नमस्कार, म मुकुन्दराज ढकाल विराटनगर महानगरपालिकाबाट सञ्चालन भइरहेको दूर शिक्षा कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। आज म कक्षा 7 को गणित विषय अन्तर्गत ज्यामिति पर्सनको लाइन एन्ड एङ्गल्स सम्बन्धी केही समस्या समाधान का बारेमा छलफल गर्न लागिरहेको छु। र भाइ बहिनीहरू, यसभन्दा अगाडि हामीले लाइन एन्ड एङ्गल्सका बारेमा केही कुराहरू अघिल्लो पाठमा छलफल गरेका थियौँ। एकपटक सम्झिने ट्राई गरौँ। म रिकल गर्न लागिरहेको छु। हामीले जम्मा ल यहाँ मैले व्हाइटबोर्डमा केही एङ्गल्सहरूको नाम लेखेको छु। एडजेसेन्ट एङ्गल्स, आसन्न कोणहरू गत पहिलो क्लासमा हामीले छलफल गरेका थियौँ। भर्टिकली अपोजिट एङ्गल्स, शीर्षाभिमुख कोणहरू, अल्टरनेट एङ्गल्स, एकान्तर कोणहरू, करेस्पोन्डिङ एङ्गल्स, सङ्गत कोणहरू, को इन्टेरियर एङ्गल्स, क्रमागत भित्री कोणहरू, र अर्को लिनियर पेयर भनेको रेखीय जोडा अथवा यसलाई स्ट्रेट एङ्गल्स पनि स्ट्रेट एङ्गल्स पनि भनिन्छ। हो यी कोणहरूसँग सम्बन्धित केही समस्या समाधानका कुराहरू हाम्रो दोस्रो अभ्यासमा दिएको छ। कक्षा 7 का भाइ बहिनीहरूले आफ्नो पाठ्य पुस्तकमा त्यहाँ हेऱ्यो भने पनि देख्छौ। त्यहाँ जम्मा 4 खाले प्रब्लम्सहरू दिएको छ। त्यो पनि हेर। र आज यो क्लासको उद्देश्य ती चार खाले समस्याहरू समाधान गर्न सक्ने हुने हो। र यसकै बारेमा म केही इक्जाम्पल्सहरूको बारेमा छलफल गर्न लागिरहेको छु। र फर्स्टमा म एडजेसेन्ट एङ्गल्स अथवा यो लिनियर पेयरसँग सम्बन्धित एउटा इक्जाम्पल यहाँ लेख्छु। भाइ बहिनीहरू ध्यान दिएर हेर्ने। एउटा एबी रेखालाई ओसी रेखाले ओ बिन्दुमा भेटेको छ। यसरी भेट्दा यहाँ दुईवटा कोणहरू बनेका छन्। यसलाई हामीले अगाडि भनेका थियौँ यिनीहरू आसन्न कोणहरू हुन्। अनि यो पनि कुरा भनेका थियौँ, जब आसन्न कोणहरू एडजेसेन्ट एङ्गल्सहरू चाहिँ एउटा सरल रेखामा बनेका हुन्छन् भने तिनीहरूको योगफल, तिनीहरूको जोडफल चाहिँ 180 डिग्री हुन्छ। The sum of adjacent angles will be 180 degree if these are in one straight line. र यहाँ यदि यो भाइ बहिनीहरू ख्याल गर, आफै फाइन्ड गर्न सकिहाल्छौ। एङ्गल बिओसी इक्वल टु यहाँ देखिरहेका छौ। एङ्गल बिओसी यदि 50 डिग्री हो भने भन त एङ्गल एओसी कति डिग्री हुन्छ? एङ्गल एओसी बराबर दुईटाको जोडफल सम एड गर्दा 180 डिग्री हुँदा एङ्गल एओसी कति डिग्री हुन्छ? 180 माइनस 50 डिग्री इक्वल टु 130 डिग्री। एउटा समस्या समाधान म यही गर्न लागिरहेको छु। यो लिनियर पेयर अथवा एडजेसेन्ट एङ्गल्ससँग सम्बन्धित प्रब्लम हो। जस्तै यसको लागि हेर, यहाँ x प्लस 50 डिग्री इक्वल टु 180 डिग्री बुझ्छौ नि। यसलाई चाहिँ टेबुलेसन गर्दा यसरी गर्ने हो।
एक्स प्लस 50 डिग्री इक्वल टू 180 डिग्री वाइ यहाँ सानो रिजन लेख बिङ लिनियर पेयर लेख्दा पनि गर्ने बिङ लिनियर पेयर अथवा द सम अफ एडजेसेन्ट एङ्गल इन ओन स्ट्रेट लाइन सजिलोको लागि यही लेखौँ बिङ लिनियर पेयर और अब हामीले यहाँ सल्भ गरेर यक्सको भ्यालु फाइन्ड गर्यो भने त हामीलाई चाहिएको आइगयो यक्सको भ्यालु आइगयो त्यसैले यहाँ यक्स इक्वल टू 180 डिग्री माइनस 50 डिग्री बोथ साइड 50 डिग्री सब्ट्र्याक्ट गरिदिउँ बोथ साइड 50 डिग्री सब्ट्र्याक्ट गरिदिउँ 50-50 क्यान्सिल भयो 180 माइनस 50 इक्वल टू देयरफोर यक्स इक्वल टू 130 डिग्री which is the required value. Here x equal to 180 degree minus 50 degree, therefore 180 minus 50 equal to 130 degree. र लास्टमा चेक गर्न पनि सक्छौँ दुईटा एड गर न 50 प्लस 130 डिग्री इक्वल टू 180 डिग्री हुनै पर्यो यदि 180 डिग्री भएन भने हाम्रो सल्भ मिलेन यो चाहिँ एडजेसेन्ट एङ्गल अथवा लिनियर पेयरसँग सम्बन्धित कुराको हामीले अघिल्लो क्लासमा छलफल गरेका थियौँ त्योसँग सम्बन्धित प्रब्लम सल्भिङ यसरी गर्ने हो प्रोसेस यो हो र अब सेकेन्डमा अर्को एक्जाम्पल हेरौँ एबी र सिडी रेखाहरू ओ बिन्दुमा इन्टरसेक्टेड भएका छन् यसो गर्दा यहाँ चारवटा एङ्गल्सहरू बनेका छन् एङ्गल बिओसी इक्वल टू 50 डिग्री गिभन एङ्गल बिओसी इक्वल टू 50 डिग्री दिएको छ हामीले एबीसी को भ्यालु पत्ता लगाउनु पर्ने छ फाइन्ड द भ्यालु अफ एबीसी फाइन्ड ए बी एन्ड सी फ्रम दिस फिगर अब यहाँ हामी दुईटै कुरा एप्लिकेसन गर्छौँ लिनियर पेयर र भर्टिकली अपोजिट एङ्गल्स भर्टिकली अपोजिट एङ्गल्स भनेको अघिल्लो क्लासमा हामीले छलफल गरे अनुसार एकखेप सम्झिने कोसिस गरौँ त भर्टिकल्ली अपोजिट एङ्गल्स भर्टिकल एउटै भएको शीर्षबिन्दु एउटै भएको अनि अपोजिट साइड्सतिर पर्ने एडजेसेन्ट होइन नन एडजेसेन्ट तर भर्टिकल चाहिँ अथवा भर्टेक्स चाहिँ एउटै भएको जस्तै बी यहाँ देखिरहेका छौँ बी र 50 डिग्री वा हामी न्यामिङ गर्छौँ भने एङ्गल बिओसी र यो क्यापिटल सी न्यामिङ गर्न ख्याल गर छेउछेउको क्यापिटल हुन्छ है एङ्गल बिओसी इक्वल टू 50 डिग्री छ यो जति छ त्यति नै एङ्गल एओडी हुन्छ जुन मैले यहाँ बीले न्यामिङ गर्दैछ त्यसको एङ्गलको नाम भने यो बिओसी इक्वल टू 50 डिग्री छ भने एङ्गल एओसी एङ्गल एओडी कति डिग्री हुन्छ त 50 नै हुन्छ वाइ बिकज भर्टिकल्ली अपोजिट एङ्गल्स आर अलवेज इक्वल किनभने शीर्षाभिमुख कोणहरू सधैँ के हुन्छ त बराबर हुन्छ र अब यी अरू दुईटा ए फाइन्डिङ गर्ने जुन अगाडिको हामीले लिनियर पेयर गर्यौँ अनि ए जति छ त्यति नै के हुन्छ त सी हुन्छ यो पनि सेम भर्टिकल्ली अपोजिट एङ्गल्स नाउ यहाँ म सुरु गर्छु सोलुसन हियर यहाँ पहिला ए नि फाइन्ड गरौँ है त ए प्लस 50 डिग्री इक्वल टू A plus 50 degree equal to 180 degree. A plus 50 degree equal to 180 degree. Why? Right reason here. Because being linear pair. Linear pair. A को value find करा. Or A equal to 180 degree minus 50 degree. Both sides से 50 degree subtract कर दिने. 50-50 क्यान्सिल भयो 180 माइनस 50 डिग्री इक्वल टू 130 डिग्री एउटा भयो 130 डिग्री द भ्यालु अफ ए इक्वल टू 130 डिग्री नाउ फाइन्ड बी
अब बी पत्ता लगाऊँ। नाउ बी इक्वल टु वाट 50 डिग्री। बी इक्वल टु 50 डिग्री, बी भनेको 50 डिग्री हो। किन त? बिकज बिङ भर्टिकल्ली अपोजिट एङ्गल। मैले सर्टकटमा लेखेँ, तिमीले यसलाई फुलमा लेख है। भर्टिकल्ली अपोजिट एङ्गल्स, बिङ भिओए भर्टिकल्ली अपोजिट एङ्गल्स भनेको शीर्षाभिमुख कोणहरू भएकोले बी पनि फाइन्डिङ गरिसक्यो। सरी, ए फाइन्डिङ भयो, बी पनि फाइन्डिङ भयो 50 डिग्री। अब बाँकी रह्यो के त? सी। सी फर फाइन्डिङ द भ्यालु अफ सी, ए इक्वल टु सी। वाइ? ए इक्वल टु सी, राइट? अगेन सी इक्वल टु ए इक्वल टु अलरेडी निकालिसकेका छु। माथि हेर त, द भेल्यु अफ ए इज गिभन दियर, अथवा हामीले फाइन्ड गरिसकेका छ। ए इक्वल टु 30 डिग्री छ, सी पनि सेम 30 डिग्री नै हुन्छ, राइट? हियर 130 डिग्री। देयरफोर ए इक्वल टु, लिस्टिङ गर, ए इक्वल टु 130 डिग्री, बी इक्वल टु 50 डिग्री एन्ड सी इक्वल टु 130 डिग्री, विच आर रिक्वायर्ड आन्सर। जुन हामीले फाइन्डिङ गर्नुपर्ने यति नै, ए को भ्यालु, बी को भ्यालु र सी को भ्यालु। र एकपटक यिनी दुईटा एक्जाम्पललाई त्यहाँ स्लाइडमा पनि हेरौँ। यो भर्टिकल्ली अपोजिट एङ्गल्स भन्ने बित्तिकै एक आपसमा सम्मुखतिर अथवा विपरीततिर पर्ने कोणहरू हुन्। अनि एडजेसेन्ट एङ्गल्स भनेको लिनियर पेयर अथवा एउटा सरल रेखामा पर्ने कोणहरू हुन्। यी दुईटाको बारेमा हामीले छलफल गरिसक्यौँ। र जहिले पनि लिनियर पेयरको सम 180 डिग्री हुन्छ। लिनियर पेयरको सम 180 डिग्री हुन्छ। तर भर्टिकल्ली अपोजिट एङ्गल्स अथवा शीर्षाभिमुख कोणहरू जहिले पनि के हुन्छ त? बराबर हुन्छ। र हामीले दुईटा एक्जाम्पल्सहरू यहाँ प्र्याक्टिस गरिसक्यौँ। र एउटा अगाडिको लिनियर पेयरसँग सम्बन्धित यो तिम्रो क्लास वर्क एकपटक हेरेर ट्राई गर त, छिटो, 1 मिनट टाइम। फाइन्ड द भ्यालु अफ एक्स डिग्री, फाइन्ड द भ्यालु अफ एक्स डिग्री पत्ता लगायो। गुड। एक्स इक्वल टु 60 डिग्री। एक्स को मान पनि कति हो त? 60 डिग्री नै हो, होइन? नो। लिनियर पेयर्स अथवा एडजेसेन्ट एङ्गल्स इक्वल हुँदैन। जब यहाँ एकै ठाउँ एउटा सरल रेखामा एडजेसेन्ट एङ्गलहरू बनेका छन् भने यी दुईटा एड गर्दा 180 डिग्री हुनाले एक्स इक्वल टु 120 डिग्री। गुड। एक्सको मान कति हो त? 120 डिग्री। एक्सको मान 60 डिग्री होइन। भर्टिकल्ली अपोजिट एङ्गल्स चाहिँ इक्वल हुन्छ, अर्थात् शीर्षाभिमुख कोणहरू जहिले पनि के हुन्छ त? बराबर हुन्छ। तर यो लिनियर पेयर्स अथवा एउटै सरल रेखामा बन्ने आसन्न कोणहरू बराबर हुँदैन। के हुन्छ त? दुईटा जोड्दा द सम विल बी 180 डिग्री अर 2 राइट एङ्गल्स भनेको 2 समकोण हुन्छ, 180 डिग्री हुन्छ। सो हियर एक्स इक्वल टु 120 डिग्री, 120 प्लस 60 इक्वल टु 180। अब एउटा समस्या तिम्रो टेक्स्ट बुकमा दिएको छ, हाम्रो कोर्समा दिएको छ। थर्ड प्रब्लम, here are given 3 angles, A 60 डिग्री 50 डिग्री। गर्नुपर्ने के हो? यहाँ हामीहरूले ए को मान पत्ता लगाउनु पर्ने। ए को मान हामीले ए को मान, ए को भ्यालु पत्ता लगाउनु पर्ने। यहाँ यो जब
तिमीले हामीले अघिल्लो क्लासमा यो पनि कुरा गरेका छौँ, जब एउटा सरल रेखामा एकैतिर परेका एउटै शीर्षबिन्दु भएर एकैतिर फर्केका जतिसुकै कोणहरू बनुन्, 2टा 3टा 4टा 10वटा, ती सबै एड गर्दा 180 डिग्री हुन्छ, त्योभन्दा बढी हुँदैन। स्ट्रेट एङ्गल भनेकै 180 डिग्रीको हो। र त्यसरी यहाँ पनि सेम, ए प्लस 60 डिग्री प्लस 50 डिग्री इक्वल टु 180 डिग्री। यी तिनटै कोणहरूको योगफल, तिनटै कोणहरूको सम चाहिँ 180 डिग्री हुन्छ। यसैले हामीले अब सल्भ गर्दाखेरि ए प्लस 60 डिग्री प्लस 50 डिग्री इक्वल टु 180 डिग्री। यसलाई चाहिँ अझ यसै लेख्दा पनि हुन्छ, यो होल पार्ट्स एक्सियम अथवा सिङ्गो टुक्रे तथ्य अनुसार भन्दा भयो है। सिङ्गो टुक्रे तथ्य अनुसार एउटा सरल कोणमा जतिवटा कोणहरू बनाए पनि 180 डिग्री अथवा 2 सम्म कोण नै हुन्छ। कन्फ्युज होला, एडजस्टमेन्ट एङ्गल पनि छैन, भर्टिकल्ली अपोजिट एङ्गल्स पनि छैन, के गर्ने भनेर याद गर्ने। यहाँ 3टा दियो नि, 4टा 5वटा जतिवटा सुकै एङ्गल्सहरू दिए पनि तिनीहरूको जम्मा सम चाहिँ, जम्मा योगफल चाहिँ 180 डिग्री नै हुन्छ। अब यसको सल्भ गर्न त सकिहाल्छु अब है। ए छँदैछ प्लस 2टा याद गर, 60 डिग्री प्लस 50 डिग्री 110 डिग्री इक्वल टु 180 डिग्री। और ए इक्वल टु दुवैतिर 110 डिग्री सब्ट्र्याक्ट गर्दै घटाइदेऊ है। 110 दुवैतिर सब्ट्र्याक्ट गर्दाखेरि 180 डिग्री माइनस 110 डिग्री, यहाँ यो कटिको उता 110 डिग्री बच्छ। देयरफोर ए इक्वल टु सब्ट्र्याक्ट गर 70 डिग्री। ओके, विच इज द रिक्वायर्ड आन्सर? ए इक्वल टु 70 डिग्री। यो पनि स्ट्रेट एङ्गल अथवा लिनियर पेयरसँग सम्बन्धितै छ। र एकपटक त्यहाँ स्लाइडमा पनि हेरौँ, यो 3टा एङ्गल्सको बारेमा मैले त्यहाँ तयार गरेको छ। स्ट्रेट एङ्गल र लिनियर पेयर त्यहाँ देखिरहेको छु। 2 एङ्गल्स द्याट फर्म अ लाइन, 2टा एङ्गल्सहरू जब एउटा लाइनमा बन्छ, स्ट्रेट लाइनमा बन्छ, ती 2टा कोणहरूको योगफल 180 डिग्री हुन्छ, जुन अघि हामीले कुरा गऱ्यौँ। त्यहाँ मैले ट्राई एन्ड सल्भ द मिसिङ एङ्गल्स भनेको छ। 60 डिग्री 120 डिग्री, भर्टिकल्ली अपोजिट एङ्गल्सहरू के हुन्छ त बराबर हुन्छ। यहाँ 2टा प्यारलल लाइन्सलाई, समानान्तर रेखाहरूलाई एउटा छेदकले काट्दा जम्मा 8वटा कोणहरू बनेको छ। त्यहाँ तिमीहरू पोइन्टिङ गरेर हेरिराख। 1 इक्वल टु 4, एङ्गल 1 इक्वल टु एङ्गल 4, एङ्गल 2 इक्वल टु एङ्गल 3, ध्यान दिएर हेर। त्यहाँ एङ्गल 6 इक्वल टु एङ्गल 7, एङ्गल 5 इक्वल टु एङ्गल 8, जुन ती के हुन् त भर्टिकल्ली अपोजिट एङ्गल्स अथवा VOA, शीर्षविमुख कोण, नेपालीमा विपरीत शीर्ष कोणहरू। जब तिनीहरू अपोजिट साइडतिर हुन्छ तर तिनीहरू जहिले पनि के हुन्छ त बराबर हुन्छ। यहाँ त्यही दिएको छ हेर, त्यो 125 छ भने त्यहाँ जुन वाट लेखेको छ सेम 120 डिग्री 25 डिग्री सेम 55। भर्टिकल्ली अपोजिट एङ्गल्स आर अलवेज इक्वल। र अर्को त लिनियर पेयरकै बारेमा छ, फेरि अघि हामीले छलफल गरेको 72 डिग्री छ। जब एउटै स्ट्रेट लाइनमा पऱ्यो भने अर्को बाँकी कोण 180 माइनस 72 इक्वल टु वाट 108 डिग्री, त्यहाँ देखिरहेको छौ। अनि अर्को त फेरि भर्टिकल्ली अपोजिट एङ्गल अथवा दुईतिरै सिधा रेखा भयो, 180 माइनस 72 इक्वल टु 108 डिग्री। र अब हामी यसपछि अर्को जुन यहाँ अघि हामीले उल्लेख गरेका थियौँ, ल यो एउटा प्रब्लम जुन यहाँ करेस्पोन्डिङ एङ्गल्स, अल्टरनेट एङ्गल्स अथवा को इन्टेरियर एङ्गल्सको बारेमा छ। यहाँ एउटा जुन एङ्गल AGD इक्वल टु 60 डिग्री छ। अब यहाँ पत्ता लगाउनु भनेको छ यो एङ्गल C, यो एङ्गलको नाम हो, यो स्मल एङ्गल C अनि A अनि B। र पहिला म A पत्ता लगाउन लागिरहेको छु।
तिमीलाई अघिल्लो क्लासमा हामी छलफल पनि गरेका छौँ। ए र 60 डिग्रीको सम्बन्ध रिलेसनसिप अथवा यसलाई एङ्गलमा भन्दा एङ्गल एजिडी र एङ्गल जिएचएफ जुन छेदकको एकैतिर परेका एउटा भित्री र अर्को बाहिरी अनासन्न कोणहरू जहिले पनि के हुने गर्छ त सङ्गत कोण हुने गर्छ। सङ्गत कोण जहिले पनि के हुन्छ बराबर हुन्छ। त्यसैले यहाँ ए इक्वल टु 60 डिग्री हामी लेख्न पायौँ। ए इक्वल टु 60 डिग्री किन सङ्गत कोणहरू जहिले पनि बराबर हुन्छ। बिइङ करेस्पोन्डिङ एङ्गल्स being corresponding angles. अब C equal to 60 degree, C equal to पनि 60 degree. Why? Vertically opposite angles. Vertically opposite angles. अब B equal to A, same. B equal to A. B equal to A equal to 60 degree. यो चाहिँ VOA नि हो अथवा vertically opposite angles. अब यहाँ अझै अर्को ए र सी पत्ता लगाउने एबाट गर्दा पनि भयो। सी इक्वल टु ए वाइ दिज आर अल्टरनेट एङ्गल्स। यिनीहरू के हुन् त एकान्तर कोणहरू हुन्। एकान्तर कोणहरू पनि जहिले पनि के हुन्छ त बराबर हुन्छ। त्यहाँ स्लाइडमा एकपल्ट सरस्वती हेरौँ। अनि यहीसँग सम्बन्धित होमवर्क पनि मैले त्यहाँ दिएको छ, त्यसलाई पनि कपी गरौँ अनि भोलि गरेर रेडी हौँ होइन। अनि अर्को क्लासमा हामी अरू कुराहरू यसको बारेमा छलफल गर्छौँ। त्यहाँ दुईटा प्रब्लम दिएको छ छिटो सारा होइन। फाइन्ड द भ्यालु अफ ए बी एन्ड सी फ्रम द गिभन फिगर। दिएको चित्रबाट एबिसीको मानहरू पत्ता लगाऊ र तल त्यहाँ फाइन्ड द भ्यालु अफ यु भी डब्लु एक्स एन्ड जेड फ्रम द गिभन फिगर भनेर 2i 140 डिग्री डब्लु यु एक्स डिग्री 5b डिग्री दिएको छ। यी प्रब्लमहरू गर्ने अनि फेरि बाँकी कुराहरू आउँदो क्लासमा अर्को क्लासमा हामी छलफल गर्ने नै छौँ।